विश्वको विषम परिस्थिति जुन तरिकाले अगाडि बढिरहेको छ, जसरी अमेरिका विश्वकै सर्वशक्तिशाली मुलुक, विश्वकै धनी देश र जसले विश्वमा यो खालको हैकम, स्पेसल्ली दोस्रो विश्वयुद्धपछि उसले एक तरिकाले एकाधिकार जमायो। तर त्यतिखेर सोभियत युनियन थियो, रसियामा एउटा ठुलो ब्लक थियो अमेरिकालाई काउन्टर दिनको लागि। र इन्ट्रेस्टिङ कुरा के छ भने ती दुवै शक्तिहरू मिलेर दोस्रो विश्वयुद्ध लडायो क्या, हिटलरको नाजी जर्मनी, इटली, जापान विरुद्ध। तर दोस्रो विश्वयुद्ध भइसकेपछि विचारधाराको लडाई हैन, आइडियोलोजीको वार, र त्यसमा अमेरिकनहरूको एक्सेप्सनलिजम एकदम अगाडि आएर गयो, किनकि उनीहरूको युनिभर्सिटी सिस्टम, त्यसपछि ग्लोबलाइजेसन गरेर उनीहरूले जुन तरिकाले आफ्नो टेक्नोलोजीहरू डेभलप गरे र विश्वमा छरिए आफ्नो क्यापिटलिजम, टेक्नोलोजी र आइडियोलोजी। किनकि कसैले पनि तानाशाही तन्त्र स्वीकार्न त्यति गाह्रो हुन्छ नि हैन। तर त्यतिखेर चाइनामा माओको कम्युनिस्ट रिभोल्युसन भएपछि हैन, 4-5 वर्ष विश्वयुद्ध सकिएपछि, त्यसपछि भियतनाममा त्यही खालको द्वन्द्व भयो, कम्युनिस्टहरूले लिन थाले भनेर अमेरिकाले त्यहाँ गएर युद्ध मचायो, 10औं लाख मानिसहरूले ज्यान गुमाए, यति बमबारी गोलाबारी गरियो कि त्यहाँ मात्र हैन, लाओस क्याम्बोडियामा सम्म गएर अमेरिकाले बम वर्षक विमानहरूबाट धेरै बमहरू हान्यो र त्यहाँका मानिसहरूलाई केमिकल्ली पनि धेरै वर्षपछिसम्म उनीहरूमा त्यो किसिमको छालाको रोग, अन्य रोगहरू देखिँदै थिए बच्चा बच्चीहरूमा। त्यो किसिमले अगाडि बढिरहेको र सोभियत युनियनले चाहिँ अमेरिकन ब्लकलाई टक्कर दिनको लागि क्युबामा लगेर उसले आफ्नो पनडुब्बीहरू राखेको थियो, न्युक्लियर वेपनले सजिसजाउ गरेर, जो अमेरिकाबाट निकै नै नजिक छ। त्यतिखेर के डर थियो भन्दाखेरि दुईटा राष्ट्रहरू एक आपसमा जुधे भने, किनकि अमेरिकाले 1945मा जापान विरुद्ध 2वटा सहरमा बम खसाइसकेपछि एटम बम जो पहिले प्रयोग गरिएको थिएन र त्यसको सर्वविनाशक शक्ति विश्वले हेर्न पाएका थिए। अब त्यतिखेर न्युजहरूको अहिलेको जस्तो सोसल मिडियाको जमाना त थिएन, तथापि जापानिजहरूले भोगेको र उनीहरूले आफ्नो इतिहासमा र सङ्ग्रहालयमा राखेको कुराहरूले पनि हामी सजिलै देख्न सक्छौँ। 10औं लाख मानिसहरूको एकैचोटि आहुति भएको थियो। त्यसको लगत्तै फेरि सोभियत युनियनले पनि एटम बम बनायो। र त्यो एटम बम कसरी सोभियत युनियन पुग्यो त? कि सोभियत वैज्ञानिकहरू, अमेरिकन वैज्ञानिकहरू जत्तिकै सक्षम थिए त भन्ने कुराहरू पनि छ। तर अमेरिकाले जसरी त्यहाँनिर बम विध्वंसात्मक रूपमा जसरी जापानले हार स्वीकार नगरिसकेको, तर एकदमै हारको दलदलमा ऊ फसिसकेको थियो, तथापि अमेरिकाले पर्ल हार्बरमा गरेको अट्याकको विरुद्ध हुनसक्छ जापानमा त्यो विध्वंस मचायो। र वैज्ञानिकहरूले के सोच्यो भने हामीले हाम्रो बुद्धि युज गरेर यदि त्यसले शान्ति समाधान दिएन र यो खालको नरसंहार गर्न सक्ने स्थिति भयो भने त विश्वकै लागि हामी त आत्मघाती साबित हुन्छौँ नि त। वैज्ञानिकहरूले त कसरी हाम्रो पृथ्वीलाई राम्रो बनाउने, सम्पूर्ण मानिसहरूको जीवनस्तर उकास्ने, गरिबी हटाउने भन्ने कुराहरू गर्नुपर्नेमा विध्वंस पो भयो त भन्ने कुराहरूले त्यतिखेर सेक्रेट स्पाई मिसनबाट, या भनौँ त्यही वैज्ञानिकहरू रसिया गएर त्यो न्युक्लियर बनाउने सेक्रेट उनीहरूलाई दिए भनिन्छ। अब त्यो कहाँसम्म सत्य हो, हुन पनि सक्छ, किनकि दुई शक्तिहरू बीच त्यो खालको हतियार भयो भने कसैले एक अर्का विरुद्ध उपयोग गर्न सक्दैन र एकले अन्य ससाना राष्ट्रहरू, कमजोर शक्ति राष्ट्रहरू बीच पनि त्यो प्रयोग गर्नको लागि गाह्रो हुने, किनकि अर्को शक्तिसँग पनि त्यो छ भन्ने एउटा काउन्टर ब्यालेन्स भएको हिसाबले हुनसक्छ। चरम रूपमा उत्कर्षमा शीतयुद्ध भए पनि पछि विभिन्न सन्धि सम्झौताहरू भए, ब्यालिस्टिक मिसाइल ट्रिटीहरू भए र 10औं हजारभन्दा बढी न्युक्लियर आर्सनल जो अमेरिका रसियामा थियो तिनीहरूबाट घटाएर अहिले 4000-5000 न्युक्लियर हात हतियारहरू अमेरिकामा र रसियामा छन्। तर जब युक्रेनको युद्धमा अहिले 3 वर्ष नागेर यति आइपुग्यो, त्यहाँनिर हामीले बुझ्न सक्छौँ कि रसिया जब पतन भयो 1991मा सोभियत युनियन ढलेसँगै कमजोर शक्ति राष्ट्र बन्न पुग्यो। हामीले इतिहासमा पढ्न पाएका छौँ। सोभियत युनियनमा व्यापक रूपमा डेमोक्रेसी अँगाल्न खोज्दाखेरि एकाएक हैन, केहीले पनि त्यहाँ काम गर्न सकेन क्या, कर्मचारी तन्त्रदेखि लिएर त्यहाँको फुड प्रोडक्सनदेखि लिएर धेरै कुराहरू, त्यहाँ गरिबी बढ्यो, लुटपाट, हत्या हिंसा बढ्यो।
त्यसले गर्दाखेरि कमजोर राष्ट्र बन्यो। तर पुटिन आएसँगै रसिया आफ्नो खुट्टामा उभिएर वेस्टर्न शक्ति, अब वेस्टर्न शक्ति भनेर हामीले अमेरिका, युरोप, बेलायतहरूलाई हामीले बुझ्छौँ विशेष गरी, तर अमेरिका सर्वेसर्वा छ। तर ब्रिटेनले जसरी विश्वमा 200-300 वर्ष आफ्नो हैकम चलायो, त्यसै गरी अमेरिकाले पनि आफ्टर सेकेन्ड वर्ल्ड वार त्यो हैकम चलाइरहेको छ। तर तिनीहरूलाई कन्ट्रोल गर्ने भनेको एउटै पर्दा पछाडि चाहिँ एउटै समूह छ अथवा ग्रुप अफ इन्डिभिजुअल्सहरू, केही सीमित व्यक्तिहरूको समूहले चाहिँ त्यो चलाइरहेको छ, जसले ब्याङ्किङ सिस्टमलाई कन्ट्रोल गर्छ, जसले टेक्नोलोजी कसरी अगाडि बढ्ने भन्ने कुराहरू र त्यहाँबाट कसरी मुनाफा आर्जन गर्ने भन्ने कुराहरू, होइन, त्यसमा इन्भेस्टमेन्ट गरेको हिसाबले हुनसक्छ। वैज्ञानिकहरूलाई त्यो खालको रिसर्च एन्ड इनोभेसनको लागि पैसा ग्रान्टहरू दिएर हुनसक्छ, या अमेरिकी र युरोपियन बेलायती सरकारहरूलाई आफ्नो प्रभावमा पारेर उनीहरूले विश्वमा घटाउने गरेको जुन घटनाहरूको मञ्चन छ, ती सबै पर्दा पछाडि रहेका केही स्वार्थ सीमित मानिसहरू जो विश्वलाई एउटा नयाँ विश्व व्यवस्थामा लान चाहन्छन्, जुन भनेको हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ क्या। र एकजना साहित्यकार र दार्शनिकले भनेको कुरा जर्ज अर्वेल, जसले एकदमै डरलाग्दो खालको सिनारियो मानिसको लागि कस्तो आउन सक्छ भविष्यमा भनेर उसले परिकल्पना गरेको छ। र सायद त्यही कुराहरूलाई चाहिँ हुबहु उतारिँदैछ क्या, जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको हामीले कुरा देखिरहेका छौँ। र त्यसको उपयोग गरेर अल्टिमेट कन्ट्रोलमा लाने विश्वका जनताहरूलाई। त्यो कसरी भन्दाखेरि पहिले विश्वमा धेरै जनसङ्ख्या भए, 8 अरबभन्दा बढी जनसङ्ख्या नागिसक्यो। अब आर्टिफिसियल इन्टेलिजेन्स आएर धेरै कामहरूबाट मानिसले हात धुनु पर्यो, त्योभन्दा बढी मेसिनहरूले राम्ररी काम गर्न सके भने त धेरैभन्दा धेरै मानिसहरू बेरोजगार हुनेछन्। र ती मानिसहरूले आफ्नो खान पाउने, बाँच्न पाउने अधिकारको लागि त उनीहरूले आवाज उठाउँछन्। त्यो खालको क्रान्ति नहोस् भन्नको लागि मानिसहरू नै घटाउने लक्ष्यमा उनीहरू छन्। र कतिपयको भनाइअनुसार त एकदम डार्क सिनारियो, एउटा कालो परिवेशमा उनीहरूले 8 अरबबाट 1 अरबभन्दा कम मानिसहरूमा झार्ने आकलन गरेका छन्। त्यो विभिन्न प्रपञ्च युद्धहरू त्यही किसिमले मचाउने, आर्थिक रूपमा देशहरूलाई टाँट पल्टाउने, सिस्टमलाई काम गर्न नदिने, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट सबैलाई डिजिटल आइडीको माध्यमबाट डिजिटल करेन्सी। अब हामीले जुन तरिकाले पैसा सोचिरहेका छौँ त्यो पैसा बिस्तारै हराउँदै जान्छ, कागजको पैसा, किनकि हामीलाई सजिलो चाहिएको छ नि त, स्मार्टफोन छ, त्यसबाट पनि धेरै कुराहरू ट्र्याक हुन्छ, पैसा पनि त्यसमै डिजिटाइज गर्ने, र त्यो पैसा कसले कहाँ कति खर्च गर्यो भन्ने कुराहरूको सबै रेकर्ड हुन्छ। र हामी कहाँ गयौँ, के खायौँ, के बोलिरहेको छौँ भन्ने कुराहरू सबै आर्टिफिसियल इन्टेलिजेन्समा हालिसकेपछि त्यसले हामीलाई ट्र्याक गर्न सक्छ। र हामी उनीहरू विरुद्ध गयो भने हामीलाई उनीहरूले पक्रिन सक्छन्, सफाया गर्न सक्छन्, र हामीलाई सङ्गठित हुने वातावरण नदिने प्रपञ्च। र अझै एडभान्स टेक्नोलोजी आइसकेपछि 5 वर्ष 10 वर्ष पछिको स्थितिमा त ह्युमन बडीमै चिप्सहरू इम्प्लान्ट गर्ने। अहिले हामी मोबाइल, स्मार्टफोनहरू आफ्नो शरीरभन्दा बाहिर हामीले बोक्छौँ, तर त्यस्ता डिभाइसहरू हाम्रो शरीरभित्रै हालेर जडान गर्ने, ताकि त्यसको हामीलाई पहिले उपयोगिता बताउने, यसले हामीलाई यस्तो यस्तो फाइदा हुन्छ भन्ने। तर त्यसको ह्यान्ड साइडमा, त्यसको पछाडि चाहिँ उनीहरूको राज के हो भन्दाखेरि हाम्रो सम्पूर्ण इन्फर्मेसनहरू उनीहरूले ग्यादर गर्न सक्ने सम्भावना र हामीलाई 24 घन्टा मोनिटर गर्न सक्ने सम्भावना ओभियसली त्यो देखिन्छ। र पैसा त्यो तरिकाले ट्र्याक गरिसकेपछि हामीलाई हिँड्न, डुल्न, के खाने, कति खाने भन्ने कुराहरूमा सबैमा लिमिट राखिदिन्छ। र अब अहिले 15 मिनट सिटिजहरूको अवधारणा छ, विशेष गरी साउदीमा त्यो कन्स्ट्रक्सन सुरु भइसकेको छ। लाइन सिटी, एउटा लाइन जस्तो लामो बनाइन्छ, 15 मिनटमा सबै कुराहरू पाउने, त्यहाँनिर सुपरमार्केटदेखि लिएर जिमदेखि लिएर रेस्टुरेन्टहरू सबै कुराहरू त्यही भित्रमा पाइन्छ, आफ्नो जब गर्ने कुराहरू पनि भन्ने कुरा त देखिन्छ यसो हेर्दाखेरि। तर त्यो भनेको अल्टिमेट कन्ट्रोल हो क्या, मानिसहरूलाई त्यहाँभन्दा बाहिर जान दिइँदैन क्या। पछि चाहिँ त्यसमै सीमित राखेर हामीलाई सीमित र घेराबन्दीमा पारिन्छ र हामीलाई असहाय बनाइन्छ, कमजोर बनाइन्छ। र अघि मैले जर्ज अर्वेलको कुरा गर्दाखेरि हाम्रो फ्युचरको सिनारियो कस्तो देख्नुहुन्छ भनेर उसलाई प्रश्न गर्दाखेरि उसले भनेको छ क्या, र उसले एउटा स्टेटमेन्ट दिएको छ, लेखेको छ, यही स्थितिमा हामी अगाडि बढ्ने हो भने चाहिँ हामी यसरी कल्पना गरौँ कि हाम्रा सन्ततिहरूको टाउको चाहिँ बुटले किचेको अवस्थामा हुनेछ, भनेको हाम्रो सम्पूर्ण फ्रिडमहरू, स्वतन्त्रताहरू हनन हुनेछन्। र जतिसुकै लोकतन्त्रको हिमायती भए पनि
लोकतन्त्र राम्रो भने तापनि लोकतन्त्रले कहिले पनि काहीँ पनि काम गर्दैन। त्यो देखाउने दाँत मात्रै हो। लोकतन्त्र भनेर मानिसहरूलाई त्यो देखाइन्छ र मानिसहरू हो भनेर भोटिङ गर्छन्, गर्छन्। तर पर्दा पछाडि धनाढ्य मानिसहरू, त्यस्तै नियत भएका मानिसहरू जो कन्ट्रोलमा छन् 100औं वर्षदेखि 200औं वर्षदेखि ब्याङ्किङ सिस्टमहरू, टेक्नोलोजीहरूमा लगानी गरेर विश्वलाई नै उनीहरूले डेटमा पाइरहेछन्, ऋणमा पाइरहेछन् होइन। त्यसरी पनि हामीले बुझ्न सक्छौँ उनीहरूको कन्ट्रोल कहाँसम्म छ र उनीहरूले हामीलाई बुटले किचेर राख्ने अवस्थामा पुर्याउँछन् भन्ने उसले आज होइन के 1984 मा लगभग 40-41 वर्ष अगाडिको सिनेरियोमा उसले भने हो क्या। भनेपछि बुझ्नु न ऊ कति दूरदर्शी थियो। अब यो प्रपञ्च हुँदै गर्दाखेरि विश्वमा त एउटै व्यवस्था लागू गर्नलाई एउटै खालको लोकतान्त्रिक सिस्टम हुनु पर्यो भनाइमा। त्यसपछि एउटै खालको डिजिटल करेन्सी हुनु पर्यो होइन। अहिले डलर, युरोहरू हामी जसरी चलाउँछौँ, पाउन्डहरू, युवानहरू, जापानिज येनहरू, रसियन रुबल, त्यो भइरह्यो भने त एउटै कन्ट्रोलमा गएन नि त होइन। त्यसैले उनीहरू त्यसलाई पनि मेटाउन चाहन्छन्। एउटै डिजिटल करेन्सी अनि डिजिटल आइडी, सबैको डिजिटल आइडी हुनुपर्छ। उनीहरूलाई आफ्नो फेस बायोमेट्रिक, ब्लडदेखि लिएर आँखादेखि लिएर सबै कुराहरू उनीहरूको डाटाबेसमा जान्छ र उनीहरूलाई एरोप्लेन चढ्नेदेखि लिएर सार्वजनिक सम्पत्तिहरूको प्रयोगदेखि लिएर पेन्सनदेखि लिएर सबै कुराहरू त्यसबाट ट्र्याक गरिन्छ र त्यही अनुसार उनीहरूले भनेको मानेन भने ती सबै कुराहरू कटौती गर्न एकदमै सकिन्छ। हामीले अस्ति भर्खरै कोभिड-19 को बेला देख्यौँ 5 वर्ष अगाडि। त्यतिखेर त्यो इम्प्लिमेन्टेसन गरे हो क्या होइन। भ्याक्सिन लगाएकोलाई मात्रै ब्याङ्कमा छिर्न दिने, अनि ट्राभल गर्न दिने, मास्क लगाएकोलाई मात्रै त्यो सेवा सुविधाहरू दिने भन्ने कुराहरू युरोप, अमेरिका, अस्ट्रेलियामा हामीले त्यो देख्यौँ र नेपालमा पनि त्यसकै प्रभावस्वरूप यहाँ पनि त्यो लागू गरिएको थियो र त्यो किसिमले उनीहरूको प्रपञ्च बुनेर अगाडि बढ्दैछन्। र यो हामीले जति बुझ्दैनौँ, जति हामी उनीहरूको पछाडि लागेर बसिरहन्छौँ नि, हामीले त्यो खालको सिनारियो निम्त्याउनको लागि हाँसी एक त उनीहरूले कन्ट्रोल गर्ने नै छन् एआईबाट यदि हामी जागेनौँ भने। किनकि अहिले मानिसहरू धेरै छन् नि, कन्ट्रोल गर्ने सीमित मानिसहरू छन्। तर अब हामी स्मार्टफोन चलाउँछौँ, हामीलाई सेवा सुविधा चाहिएको छ, इलेक्ट्रिक भेहिकलहरू त्यही हो, इभीहरू यति छिटो कन्ट्रोल गर्न सकिन्छ नि, डाइरेक्ट कन्ट्रोल हुन्छ क्या त्यो। त्यो सबै हाम्रो एडप्सन व्यापक रूपमा छ भनेपछि त्यसबाट उनीहरूले त जुनसुकै तरिकाले त्यसलाई दुरुपयोग गर्न सक्छन्। एउटा कुरा त्यो हामी हाँसी त्यतातिर गइरहेको छौँ। र यदि हामीले टेक्नोलोजीलाई चेन्ज गर्न खोज्यौँ, त्यो सिस्टमहरूलाई झिक्न खोज्यौँ, हामी त्यो सिस्टमभन्दा बाहिर रहन खोज्यौँ भने तिनीहरूलाई छानी उनीहरूलाई सकाउने, सफाया गर्ने र उनीहरूलाई अपहेलित, घृणित गर्ने कामहरू अहिले हामीले देखिरहेको छौँ। र ह्युम्यानिटी चाहिँ किन विभिन्न ब्लकमा बाँडिएर होइन, हाम्रो उद्देश्य त एउटै हो नि त, विश्वका सम्पूर्ण मानिसहरू धनी हुन्, सुखी हुन् भन्ने कुरा नै हो नि त खासमा हाम्रो सम्पूर्ण मानव जातिको मर्म चाहिँ। तर अमेरिकी सरकार, युरोपको सरकारहरू, बेलायतका सरकारहरू, या भनौँ हाम्रा जस्ता देशहरूका सरकारहरू किन मानिसको आधारभूत कुराहरू खोज्न लागि पर्दैछन्? किन ती देशहरू जो लोकतन्त्रका, स्वतन्त्रताका पक्षधर देशहरू छन्, अब उनीहरू चाहिँ बिस्तारै तानाशाही तन्त्रमा बिस्तारै हामीलाई लग्दैछन् त भन्ने कुराहरूले नै त्यहाँ शङ्का उपशङ्का गर्ने धेरै ठाउँ छ। र कोभिड भनेको चाहिँ हाम्रो एउटा लिटमस टेस्ट थियो उनीहरूको लागि। मानिसहरू कतिले हामीले भनेको मान्छन् र भ्याक्सिनदेखि लिएर लकडाउनको कुराहरू, मास्क म्यान्डेटहरू जस्ता कुराहरूले हामीलाई जबमा जान दिने, जब दिने नदिने, एरोप्लेनमा ट्राभल गर्न दिने नदिने कुराहरू कतिले स्वीकार्छन् र मान्छन् भन्ने कुराहरू, र कतिले स्वीकार्दैनन्, कतिले ती कुराहरू हावादारी हुन् र लकडाउन नमान्ने, भ्याक्सिन लगाउन नमान्ने र हाम्रो स्वतन्त्रता हनन भयो भनेर आवाज उठाउँछन् भन्ने कुराहरू उनीहरूले हेर्न चाहेका थिए। र धेरै जसो मानिसहरूले त भ्याक्सिन पनि लगाए। त्यसको साइड इफेक्टको कुरा गर्ने हो भने त्यहाँ व्यापक छ। त्यो भ्याक्सिन लगाउनुभन्दा अगाडि हाम्रो एन्टिबडी टेस्ट गरिएन, किनकि 2वटा वेभ चलिसकेपछि त धेरै मानिसहरूलाई त्यो रोग लागिसकेको थियो र धेरै मानिसहरूलाई अलमोस्ट 90% त बिना कुनै सामान्य लक्षणहरू देखेर, या भनौँ केटाकेटी र वयस्क उमेरका मानिसहरूलाई त धेरै जसोलाई कुनै लक्षण नदेखिने त्यो फासफुस हराएर जान्थ्यो नि त। तर त्यो टेस्ट नगरिकन किन भ्याक्सिनहरू लगाइयो र किन प्रत्येक
कोभिडको कीटाणु आफूले स्वरूप परिवर्तन गर्दै जाँदाखेरि पनि फेरि बुस्टरहरू मार्फत होइन, जुन त्यो भेरिएन्टको लागि बनाइएकै बुस्टर थिएन र भनियो के भन्दाखेरि यो लगाइसकेपछि चाहिँ एकले अर्कोलाई सार्दैन भन्यो, जुन सरासर गलत थियो। र त्यो भ्याक्सिनहरूबाट व्यापक साइड इफेक्ट भएर धेरै मानिसहरू इन्जर्ड भनेको, धेरैलाई अहिले क्यान्सरहरू स्टेज 4 मा लागेकोदेखि लिएर धेरै रोगहरू बढोत्तरी भइरहेको छ क्या। साउथ कोरियाको स्टडी, जापानको स्टडी हामीले हेर्न सक्छौँ। जुन पहिला नर्मल अवस्था थियो र भ्याक्सिन लगाइसकेपछिको अवस्थामा हेर्ने हो भने ती रोगहरू व्यापक बढेको छ। र जापानको स्टडीले त अझै के देखाएको छ भन्दाखेरि कोभिडको सर्टमा चाहिँ, भ्याक्सिनको सर्टमा नानो पार्टिकलहरू देखिएको छ अझै पनि मानिसहरूको शरीरमा। भनेको मतलब त्यहाँ केही न केही प्राविधिक रूपमा mRNA टेक्नोलोजी हो, नयाँ टेक्नोलोजी, त्यसको साइड इफेक्टहरू धेरै हुनसक्छ। र उनीहरूले नानो टेक्नोलोजीलाई हाम्रो शरीरभित्र हालेर टेस्ट गरेको पनि हुनसक्छ। जबकि अन्य यसका रोकथामका उपायहरू पनि थिए, आइभरमेक्टिन होइन, त्यसलाई यति दुत्कारियो कि त्यो रिफर गर्ने डक्टरहरूलाई उनीहरूको लाइसेन्स खोज्नेदेखि लिएर उनीहरूलाई कारबाही गर्नेदेखि लिएर धेरै कुरा भएको छ। एउटा लामो कथा छ कोभिडको बारेमा। त्यो चाहिँ एउटा सिनारियो हो क्या, हामीले त्यसरी बुझ्नुपर्छ। र हामीलाई कम्प्लायन्स गर्ने, हामीलाई उनीहरूले भनेको मान्ने, किनकि डरबाट हामीलाई के हुन्छ, मानिसहरूलाई डर भएपछि मानिसले जे पनि गर्न सक्छ। आफ्नो स्वतन्त्रता पाइन्छ भने भ्याक्सिन लगाइदिउँ नि त, लकडाउनमा बस्दिउँ न त, हाम्रो बिजनेस चौपट भयो भने के भयो त भन्ने मानसिकतामा पुर्याउँछ नि त। हो, त्यो कारणले धेरै साना बिजनेसहरू हाम्रो देशमा पनि होइन, त्यसकै कारणले गर्दाखेरि धेरै बिजनेसहरू टाँट पल्टिए। अहिले घर जग्गा लिलामी व्यापक भइरहेको छ, मानिसहरूको उठिवास भइरहेको छ, ब्याङ्क सहकारीहरूले त्यसरी नै पैसा डुबाइरहेका छन्। त्यसको असर नै त्यही हो। र विश्वलाई उनीहरूले आर्थिक रूपमा कसरी झकडेर उनीहरूले कसरी सयौँ अरब रुपियाँ फेरि धनाढ्य मानिसहरूले हाम्रो पब्लिक मिडल इन्कम जनताबाट माथि लगे क्या। त्यसरी हामीले बुझ्नुपर्छ। उनीहरूले आर्थिक रूपमा हामीलाई शोषण गरेको यो कुराहरू डरको माध्यमबाट। भले अब कोभिडबाट मान्छे नमरेका होइनन्, मान्छे त अब एक्सिडेन्ट, गाडी एक्सिडेन्ट भएर, प्लेन एक्सिडेन्ट भएर पनि मरिरहन्छन्। तर त्यो भनेको मतलब गाडी नै नचढ्ने, प्लेनै उडाउन बन्द हुने कुरा त हुँदैन नि त। त्यही भएर कोभिड भएर बुढाबुढीहरू जो दीर्घरोगी थिएन उनीहरूलाई लागेर, केही वयस्क मानिसहरूलाई पनि लागेर मऱ्यो भन्दैमा सबै मानिस त मर्या होइन नि त। र क्वारेन्टाइन आइसोलेसन गर्ने काममा पनि त्यस्ता कमजोर इम्युन भएका, बढी उमेर भएका मानिसहरूलाई छुट्टै राखेर अरूलाई खुल्ला वातावरण गरिदिएको भए त भइहाल्थ्यो त होइन। धेरै कुराहरू छुट्याइएको छ र हामीलाई लकडाउनमा लगेको छ एउटा प्रपञ्चबाट। हो, यो शक्तिले चाहिँ अब अहिले विश्वमा विध्वंस मचाउन खोज्दैछ। किनकि रसिया आफ्नो ध्रुवमा आफै छ, ऊ आफूसँग सबै इनर्जी छ, खानेकुराहरू छ, र मेटेरियल्सहरू छ, र चाइनासँग मिलेर उसले एक तरिकाको नयाँ विश्व व्यवस्था, जो कि वेस्टर्नरहरूले, अमेरिकनहरूले भनेको भन्दा बिल्कुल फरक छ। सबै देशहरू चाहिँ अमेरिकाले भनेको हैकममा मात्रै होइन, अब चाहिँ हामी बहुध्रुवीय देश भन्यौँ, धेरै शक्ति राष्ट्रहरू हामी जन्मिसक्यौँ। अब अमेरिकाको एकाधिकार चल्दैन भन्ने किसिमबाट आएको छ उनीहरूको चाहिँ। त्यसले गर्दाखेरि अमेरिकाले अब अहिले जितेको जस्तो देखिन्छ होइन। चाइनालाई पनि एक तरिकाले सहमतिमा ल्यायो। भलै चाइनाले त्यो अमेरिकाको ट्यारिफ वारबाट ऊ डराएको छैन, ट्रेड वारबाट। अर्को कुरा भनेको रसियालाई चाहिँ युक्रेनमा इङ्गेज गराएर रसियाको संसाधनहरू सक्ने, रसियालाई विश्वमा चाहिँ खराब देखाउने, किनकि रसियाले सानो देशलाई एट्याक गर्यो, उसको भूमि कब्जा गर्यो भन्ने बहानामा रसियालाई कमजोर पार्ने। तर उनीहरू चाहिँ पर्दा पछाडि बस्ने र कोभर्ट रूपमा होइन, जो देखिने गरी हुँदैन, युक्रेनलाई विभिन्न मिसाइलहरूबाट, ड्रोनहरूबाट सघाइरहने। र रसियाको एसेटहरू त उनीहरूले लुटिसके होइन। ब्याङ्कमा रहेको $300 बिलियन भन्दा बढी पैसा त उनीहरूले सिज गरिसके। अब रसियाको संसाधन व्यापक छ क्या। मैले भने तेल, खनिज ग्यासहरू, खनिज पदार्थ, फुड प्रोडक्सनमा रसिया नम्बर 1 छ। र रसियाले उनीहरूले भनेको मान्दैन, रसिया उनीहरूको फेभरमा आएन। पुटिनलाई चाहिँ रसियामा यसरी उभ्याइयो नि होइन। उसले चाहिँ, किनकि वेस्टर्नरहरूले चाहिँ आफ्नो क्रिस्चियन सिभिलाइजेसनलाई छोड्दै गएको र त्योभन्दा पनि बाहेक एउटा छुट्टै खालको नास्तिकतामा आधारित रहेर अहिलेको टेक्नोलोजीलाई आत्मसात गरेर उनीहरूले चाहिँ विधर्मी र मानिसलाई कन्ट्रोल गर्ने खालको जुन प्रपञ्च गरिरहेको छन्, त्यो रसियालाई पहिल्यैदेखि थाहा थियो, पुटिनलाई स्पेसल्ली। र उसलाई रसियामा यसरी स्ट्रङ तरिकाले ल्याइयो कि उसले, किनकि रसियासँग न्युक्लियर पावर छ नि त, अमेरिका, युरोप डाइरेक्ट भिड्न सक्दैन क्या रसियासँग
र उसँग ब्यालिस्टिक मिसाइलहरू पनि यो तरिकाको छ, हाइपरसोनिक मिसाइलहरू छ जसको कुनै पनि डिफेन्स सिस्टमले त्यसलाई रोक्न सक्दैन। र रसियामा त डेड ह्यान्ड रुल भन्ने एउटा सिस्टम पहिले नै सोभियत युनियनकै पालामा बनाइसकेको छ, जसको आधार चाहिँ के रहेछ भन्दाखेरि यदि रसियालाई कसैले एट्याक गर्छ न्युक्लियर वा अन्य कुराहरूबाट भने डाइरेक्टली भने र रसियामा कोही मानिस बाँचेनन् भने पनि रसियामा रहेका सम्पूर्ण मिसाइलहरू, न्युक्लियर मिसाइलहरू जो तैनात गरेर राखेका छन् रेडी टु लन्च भनेर, ती मिसाइलहरू चाहिँ कोही नभए पनि आफसे आफ आकाशमा उड्नेछ र विश्वलाई त्यसले तहसनस पार्नेछ, स्पेसली दुश्मन देशहरूलाई भन्ने कुराहरू चाहिँ त्यहाँ त्यसको डक्ट्रिनमा राखिएको रहेछ। त्यो अहिले पछि आएर थाहा भयो। तर रसियालाई इङ्गेज गराएर युक्रेनलाई युज गरेर चाहिँ उसलाई थकाउने गलाउने प्रपञ्च भइरहेको छ। त्योबाट पनि रसियनहरू विचलित भएको छैन। र चाइनालाई ट्रेड नेगोसिएसनमा अहिले ट्रम्पले झैझगडा नगरौँ, अहिले हामीलाई रेयर अर्थ चाहिरहेको छ, जो मिलिट्री इक्विपमेन्ट, ब्यालिस्टिक मिसाइल, स्मार्टफोन टेक्नोलोजी, अहिलेको विन्ड टर्बाइनदेखि लिएर सबमेरिन्सहरू, जस एडभान्स टेक्नोलोजीमा त्यो नभई नहुने चिज, इलेक्ट्रिक भेहिकलको ब्याट्रीहरूदेखि लिएर धेरै कुरामा नभई नहुने र अब आउने टेक्नोलोजीमा पनि नभई नहुने कुराहरू एकदमै महत्त्वपूर्ण हो क्या रेयर अर्थ एलिमेन्टहरू, जसको प्रोडक्सन रिफाइनिङ भनेको चाइनाले 90% आफ्नो कब्जामा छ, बाँकी 10% साउथ कोरिया, जापान, अलिअलि अमेरिकाको पनि होला। र उसको अलमोस्ट 70% माइनिङहरू पनि चाइनिजहरूकै कब्जामा छ, अफ्रिकादेखि लिएर ल्याटिन अमेरिकादेखि लिएर इभन चाइनामा पनि। भनेपछि त्यो एक खालको एकाधिकार छ, मोनोपोली छ। त्यसले गर्दाखेरि पनि अमेरिका भारतमा आउन बाध्य भयो, किनकि चाइना झुकेन। र चाइनिजहरूले आफ्नो इन्डस्ट्रियल बेस यस्तो तरिकाले तयार पारेका छन्, कसैले पनि चाइनाबाट अलगिनै सक्दैन क्या अहिलेको स्थितिमा। र अमेरिकनहरूको ब्लन्डरै त्यही भयो, चाइनालाई उनीहरूले राम्रो तरिकाले पालित पोषित गरेर यो अवस्थामा आउने पुर्याएर। चाइनिजहरू मूर्ख थिएनन्, उनीहरू भले गरिब थिए होइन। 40-45 वर्ष अगाडि जब उनीहरूले आर्थिक छलाङ मार्न थाले, पञ्चवर्षीय योजनाहरू जुन तरिकाले ल्याएर चाइनालाई अहिले सफल राष्ट्र बनाए र मेड इन चाइना 2025मा 9वटा मध्ये 8वटा कुराहरू उनीहरूले पुरा गरिसकेको स्थिति छ होइन। एभिएसनदेखि लिएर सिप बिल्डिङदेखि लिएर नयाँ नयाँ टेक्नोलोजी, एडभान्स टेक्नोलोजी, 5G, कम्युनिकेसनको हिसाबमा धेरै कुरामा उनीहरूले पुरा गरेका छन्। मात्र एउटा एग्रिकल्चरको मेसिनरी र इक्विपमेन्टहरूको टार्गेट उनीहरूको अलिकति पुरा भएन। भनेपछि नेक्स्ट 5 इयर प्लान अब हामीले देख्दैछौँ र उनीहरूले चाइनालाई मिडल इन्कम कन्ट्रीमा पुर्याउने र 2035 अबको 10 वर्षपछि त उनीहरू अमेरिकाभन्दा माथि गइसकेको स्थिति छ। र चाइनालाई चाहिँ इकोनोमिक रूपमा एउटा मध्यम स्तरको पावर, जिडिपीको हिसाबले हेर्ने हो भने चाहिँ होइन अलमोस्ट $35,000 उनीहरूको टार्गेट होला। तर सामरिक हिसाबले, टेक्नोलोजीको हिसाबले उनीहरू चाहिँ फर द नेक्स्ट 2049 को लागि होइन, जब पिपल्स रिपब्लिक अफ चाइना फाउन्ड भएको 100 वर्ष पुग्नेछ, त्यतिखेरसम्म चाइना एकदमै एडभान्स कन्ट्री बनाउने बेस उनीहरूले तयार गर्दैछन् र सम्पूर्ण रूपमा उनीहरू आत्मनिर्भर बन्न चाहन्छन्। सप्लाई चेनहरू उनीहरूले त्यही अनुसारले डेभलप गरिरहेका छन् र गरिब राष्ट्रहरूलाई पनि सँगै लिएर उनीहरूले हिँड्ने प्रपञ्च गरिरहेका छन्। किनकि बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तो कुराहरूले 10 वर्ष नागिसक्यो। उनीहरूले विभिन्न देशहरूमा प्रोजेक्टहरू बनाएका छन्, मेगा प्रोजेक्टहरू, दुवै देशलाई फाइदा हुने तरिकाले। तर त्यही अनुपातमा अमेरिकनहरू चाहिँ अब डराउँदै ट्रेड वार, ट्यारिफ वार होइन भनेको मतलब उनीहरू हार्दै गइरहेको स्थिति हो क्या। अमेरिकालाई जित्दै गर्दाखेरि त मेरो सामान किन, म जहाँ पनि गएर म्यानुफ्याक्चरिङ गर्न सक्छु किनकि तिमीहरूको देशमा सस्तो छ उत्पादन गर्नको लागि भन्ने कुराहरू गर्थ्यो। र ट्रेड गरौँ, ओपन एन्ड फ्री ट्रेड गरौँ भन्ने कुराहरू थियो। त्यही भएर वर्ल्ड ट्रेड अर्गनाइजेसनमा चाइनालाई 2001मा ल्याइसकेपछिको स्थितिमा अहिले अमेरिका बल्ल भ्युजिँदैछ ट्रम्पको उदय भइसकेपछि, कि चाइनाले सबै कुराहरूमा आफ्नो पकड बनाइसक्यो। र इभन अमेरिकामा चाहिने मिसाइल्सदेखि लिएर डिफेन्स आर्मीले युज गर्ने सम्पूर्ण इम्पोर्टेन्ट इक्विपमेन्टहरू, फाइटर जेटहरूदेखि लिएर सबै कुराहरूको इन्ड सप्लाई चेनमा हामीले हेर्ने भने सबै चाइनिज कम्पनीहरू छ। चाइनिज कम्पोनेन्ट बिना, चाइनिज रेयर अर्थ बिना अमेरिकन मिलिटरी चल्नै सक्दैन। भनिसकेपछि बुझौँ न, त्यो तरिकाले चाइनिजहरूले आफूलाई विकसित गरिरहेको स्थितिले अमेरिकाको त अब पैसा, फाइनेन्सियल इकोनोमी मात्रै हो उनीहरूको त होइन। रियल इस्टेट होला, फाइनेन्स होला, सम्पूर्ण देशहरूमा उनीहरूले आफ्नो डलरको वर्चस्व, फाइनेन्सियल सिस्टमको वर्चस्वबाट फाइदाभन्दा फाइदा लिए। तर त्यसले सीमित धनी मानिसहरूलाई मात्रै बढी फाइदा दियो, गरिब मिडल इन्कम मानिसहरूलाई अब झन् गरिब बनाउँदैछ। र यही कुरा ट्रम्पले उठाएको हुन चाहिँ खासमा
तर त्यो गर्न अब अमेरिकामै म्यानुफ्याक्चरिङ गरेर चाइनासँग कम्पिट गर्न सक्दैन, अमेरिकामा महँगो हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको पनि व्यापक प्रयोग गरे पनि त्यो सक्दैन क्या, किनकि सप्लाई चेन चाइनासँग नै बढी छ र चाइनाले पनि अब त अलमोस्ट 50% रोबोट प्रोडक्सन गर्न थालिसक्यो। त्यसको एडप्सनको रेट हेर्ने हो भने पनि चाइनिज फ्याक्ट्रीहरू त अब कोही मानिस बिना कुनै बत्ती बिनै उनीहरूले प्रोडक्सन गर्न थालिसक्यो, डार्क फ्याक्ट्री भन्छ, सबै रोबोटको सहायताबाट। भनेपछि एउटा सिम्पल कारहरू त 72 सेकेन्डमा उनीहरूले एउटा कार तयार गरिसक्छ, त्यो लेभलमा उनीहरूले एफिसियन्सी बनाइसकेको छ। र सिप बिल्डिङमा हेर्ने भने अमेरिकाभन्दा धेरै कयौँ गुणा 100 गुणा चाहिँ उनीहरूको प्रोडक्सन क्यापासिटी छ र सबै सिपहरूलाई चाहिँ उनीहरूले मिलिट्री ग्रेडमा उत्पादन गरिरहेको छ, ताकि भविष्यमा यदि युद्ध आइहाल्यो भने चाहिँ त्यहाँ उनीहरूले मिसाइल्सहरू आर्मीहरू डिप्लोय गर्न सक्छन्। र आर्टिफिसियल इन्टेलिजेन्समा पनि रिसर्चरहरू अलमोस्ट 45% भन्दा माथि चाहिँ रिसर्च पेपरहरू चाइनिजहरूबाटै आइरहेको छ। 20वटा टप 20 एआई मोडलहरूमा पनि 13-14वटा चाइनिजहरूकै छ। भनेपछि हामीले बुझ्न सक्छौँ क्या, अमेरिकाले चाइनालाई जुन तरिकाले कमजोर सोचिरहेको थियो र हामीले भनेको मान्छ, हाम्रो सिस्टममा यसले अपनाउँछ भनेर उनीहरूले जुन दिवा सपना देखे त्यो बिल्कुल मानेन। अमेरिकाले लिबरलिजमलाई, उदारवादी लोकतन्त्रलाई स्वीकारै गरेन। हामीलाई त्यो सिस्टम फाप्दैन, हामीलाई हाम्रो सिस्टम ठिक छ, सोसलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स भनेर उनीहरूले आफूले डिफाइन गरेको छ। र चाइनालाई अबको नेक्स्ट 10 इयर्ससम्ममा एउटा सोसलिस्ट कन्ट्री बनाउनको लागि उनीहरूले सम्पूर्ण आधारहरू तयार गर्ने प्लानहरू पनि छ। र यो किसिमको टकरावहरूको बिचमा एउटा वर्ल्डलाई नै कन्ट्रोल गर्ने एउटै सिस्टम बनाउने तबका जो वेस्टर्न देशहरूका धनाढ्य मानिसहरूले जो अहिलेसम्म विश्व चलाइरहेका छन् तर्फी रूपमा, ती मानिसहरू र नयाँ उदीयमान राष्ट्रहरू जो त्योभन्दा फरक धारणा राख्छन् र त्यो मात्रै विश्वको लागि ठिक छैन भन्ने कुरा राख्छन् र आफ्नै तरिकाले उनीहरू आफ्नो इन्डिपेन्डेन्स डाइभर्सिटी देखाउन खोज्दैछन्। तिनीहरू बिच अवश्य पनि ठुलो खालको लडाइँ त हुँदैन, किनकि चाइनासँग पनि न्युक्लियर वेपन छ। अस्ति भर्खर चाइनाको मिलिट्री परेडमा हामीले देख्यौँ यस्ता यस्ता डिफेन्सका इक्विपमेन्टहरू, होइन, लेजर वेपनहरूदेखि लिएर ब्यालिस्टिक मिसाइलहरू पनि यो तरिकाको थियो कि एउटै ब्यालिस्टिक मिसाइलमा 60वटा मिसाइलहरू राखेर प्लस त्यसमा एउटा हाइड्रोजन बमको न्युक्लियर मिसाइलहरू राखेर मार हान्न सक्ने क्या, त्यो लेभलमा उनीहरूले आफ्नो डेभलप गरिरहेको छ। र त्यतिखेर पेन्टागनमा अमेरिकन मिलिट्री हेडक्वार्टरमा चाहिँ के भएको थियो अरे भन्दाखेरि, अब त्यो त राति पर्छ नि त, राति पिज्जाको डेलिभरी व्यापक थियो अरे क्या, किनकि उनीहरूको एनालिस्टहरूले चाहिँ चाइनाको परेडमा कस्तो हतियारहरू छ भनेर रातभरि हेरिरहेको थियो अरे क्या। र नजिकैका रेस्टुरेन्टहरूबाट अब राति बसेपछि त भोक लाग्छ, पिज्जाहरूको अर्डर हेर्दाखेरि त्यतिखेर त्यो दिन चाहिँ व्यापक थियो अरे क्या भन्ने कुराहरू गरिन्छ। र यसको बिचमा हामी नेपालमा आउँ। अब नेपाल उनीहरूको लागि उर्वर भूमि छ, चाइनालाई धेरै तरिकाले घेराउ हालिसकेको स्थिति त छ। जापान, साउथ कोरियामा अमेरिकन बेसहरू खडा छ, फिलिपिन्समा 4वटा बेस भइसक्यो। अब नेपालमा किन नगर्ने त? उनीहरूको लागि त एउटा ठुलो, होइन, तिब्बतलाई यहाँबाट चलाउन सकिन्छ कि भनेर उनीहरूले त दाउ हेरिरहेको छन्, जुन पहिला खम्पा विद्रोह पनि चलाइसकेका हुन्। र चाइनालाई कसरी कमजोर पार्ने, डाइरेक्ट भिड्न त सकिँदैन भन्ने कुराहरू। र चाइनिज टिबेटन जनताहरू उहाँका र यहाँ पनि अब शरणार्थी रहेका मानिसहरूलाई उचालेर नेपालको भूमि र नेपाली हामीलाई पनि प्रयोग गरेर, इभन हाम्रो आर्मीहरूलाई, सम्पूर्ण शक्तिलाई पनि प्रयोग गरेर उनीहरू चाइनाको तिब्बत स्वतन्त्र गराउन चाहन्छन्। र मलाई यो इन्डिया र चाइनाको यहाँ रिलेसन चाहिँ किन इन्डिया चाहिँ दुवैतिर खेल्ने क्या यो मामलामा? नेपालमा यदि उनीहरू आएर विध्वंस मचाए, नरसंहार मचाए, होइन, हामीले देखाएको छौँ इराक, लिबिया, सिरियामा जुन तरिकाले तहसनहस भयो नि, होइन, लोकतन्त्रको नाममा, के को नाममा, आर्थिक रूपमा कन्ट्रोल गर्नको लागि ती देशहरू ध्वस्त पारे जो पहिला समृद्ध थिए। लिबिया त झन् धेरै नै अगाडि भइसकेको थियो, उसको आफ्नै छुट्टै अफ्रिकामा सबैभन्दा धनी देश, शक्तिशाली देश बनिसकेको थियो। त्यो हिसाबले त्यसलाई पनि तहसनहस पारेर अब अहिले ती देशहरू तन्नम स्थितिमा छ। त्यहाँ अब चुनाव होला, को राष्ट्रपति होला, त्यहाँ मतलबै हुँदैन क्या। त्यहाँ धेरै फ्याक्सनहरू छ, धेरै लडाइँ झगडा छ, बम पड्किरहेको हुन्छ, मानव बेचबिखन दिनदहाडै भइरहेको छ त्यहाँ। भनेपछि त्यो खालको लोकतन्त्रले के गरिन्छ, के गर्न सक्छ? हाम्रोमा पनि त्यही हो, लोकतन्त्र हामीलाई फापेको छैन। यो अब तितो सत्य हुनसक्छ मानिसहरूलाई, र लोकतन्त्र सबैभन्दा उत्कृष्ट व्यवस्था पनि होइन, किनकि लोकतन्त्र संविधानले आफैले काम गर्दैन। मानिसहरू राम्रो हुनुपर्छ, मानिसहरू त्यहाँ भ्रष्टाचारी, बेविचारी, होइन, आफ्नो मान इज्जत
आफ्नो माटो के हो भन्ने कुराहरू बिर्सेर पैसाको पछि मात्रै लाग्ने र उनीहरूले चाहिँ अमेरिकनहरूले युरोपियनहरूले भनेको मानिरहने हो भने चाहिँ अवश्य पनि जेनजीको विद्रोह त हामीले देख्यौँ भर्खरै। त्यसकै नतिजा न हो। भनेपछि हामी अभिभावकविहीन भएपछिको अवस्थामा कसरी हाम्रो देश नष्ट गरिँदैछ, नष्ट हुँदैछ र अब त जातीय रूपमा पनि धार्मिक रूपमा पनि त्यो युद्ध छेडिन सक्छ किनकि यहाँ धेरै शक्ति राष्ट्रहरूको चलखेल छ। र चाइनाले नेपाललाई जहिले पनि समृद्ध होस् भन्ने चाहन्छ किनकि छिमेकीहरू गरिब भयो भने त्यहाँ अशान्ति हुन्छ, झैझगडा हुन्छ र हामीसँग मेलमिलाप गर्न बाटो हुँदैन भन्ने कुराहरू गर्छन् उनीहरू। त्यही भएर उनीहरूको लगानी व्यापक छ अफ्रिका, ल्याटिन अमेरिका, एसिया, हाम्रो देशहरू जस्तो कुराहरूमा। अब त्यसको छुट्टै सामरिक महत्त्व पनि छ किनकि उनीहरू देखाउने नाममा त सहयोग गरेर आउलान्, ऋण दिएर आउलान्, तर उनीहरूको पनि त आफ्नो इन्टेलिजेन्स त हुन्छ नि त। यो देश कहाँ गइरहेको छ, कस्ता मानिसहरूको चलखेल छ भनेर त उनीहरूले पनि हेर्नुपर्छ नि त। अमेरिकन पावरलाई काउन्टर दिनको लागि त अमेरिकाले कहाँ के गरिरहेछ भन्ने कुराहरू त उनीहरूभन्दा एक कदम अगाडि हुनुपर्छ नि त। त्यो कारणले गर्दा चाइनिजहरू पनि यो कुरामा अगाडि आउलान्। तर अहिलेसम्म इन्डियाले नाकाबन्दी लगाउँदादेखिको कुरादेखि लिएर धेरै कुराहरूमा इन्डिया र नेपाल आफै मिल्नुपर्छ किनकि नेपाललाई उतैबाट फाइदा हुन्छ, सजिलो हुन्छ भन्ने कुरा उनीहरूले गरिरहेका छन्। र यदि नेपालमा त्यो खालको विध्वंस भयो भने त इन्डिया पनि अछुतो रहन नसक्ला किनकि त्यहाँ पनि जातीय दङ्गाहरू हुने सम्भावना ज्यादै छ। भर्खरै बम विस्फोट ब्लास्ट भएको र धेरै ठुलो मात्रामा RDX होइन बम बनाउने सामग्री 2000 किलोभन्दा बढी बरामद गरिएको कुराले पनि त्यहाँ पनि संदिग्धता, त्यहाँ पनि आतंकवादी हमला हुनसक्छ विभिन्न धार्मिक नाममा, विभिन्न नाममा। त्यसले पनि चाइना इन्डिया मिल्नुको विकल्पै छैन क्या अब। र चाइना इन्डियाले मिलेर नेपाललाई जोगाउन सकेन एक तरिकाले भन्ने हो भने होइन। इन्डियाले चाहिँ नेपाललाई जहिले पनि आफूभन्दा धेरै तलको राष्ट्र मान्ने र म भइनँ भने यो त्यत्तिकै मर्छ अथवा मैले अरू शक्तिहरूले यहाँ आएर क्रीडास्थल बनायो भने म आफू पतन हुन्छु भन्ने त उसलाई थाहा छ। त्यही भएर नेपालमा उसको गिद्धे दृष्टि पहिलेदेखि नै छ। यहाँको संसाधनदेखि लिएर धर्म संस्कृति धेरै कुराहरूमा। तर इन्डियाको चेहरा राम्रो छैन क्या हाम्रो लागि चाहिँ अहिलेसम्मको स्थितिमा होइन। उसले केही न केही प्रपञ्च गरिरहेको हुन्छ हामीलाई तल पार्नको लागि। र अहिलेकै जेनजी सरकारमा पनि इन्डियन अमेरिकन दूतावासहरू लागि परेका छन् मन्त्री कसलाई बनाउनेदेखि लिएर कस्तो प्रपञ्च गर्ने कुराहरू लिएर होइन। त्यसले पनि बुझ्न सक्छौँ उनीहरूको पहुँच धेरै भित्रसम्म छ। कर्मचारी तन्त्रदेखि लिएर पुलिस तन्त्रदेखि लिएर होइन इभन आर्मीमा पनि त्यो खालको शङ्का अब गरिँदैछ किनकि आर्मीले सर्वोच्च अदालत जोगाउन सकेन, सिंहदरबार जोगाउन सकेन भन्ने कुराहरू छ। विभिन्न महत्त्वपूर्ण निकायहरू जोगाउन सकेन भन्ने कुराहरू छ होइन। र धेरै पछि मात्रै आर्मी डिप्लोयमेन्ट भयो घटना भइसकेपछि। त्यो कुराहरूले पनि यदि आर्मीले पर्खर हेरको स्थिति गऱ्यो भने त देश अर्कैले लैसकेपछि आर्मी जागेर के फाइदा भन्ने कुराहरू पनि प्रश्न धेरै छ। तथापि आर्मी चाहिँ देश र जनता बचाउनको लागि तयार छ भनेर उनीहरूले भनिरहेका छन्। तर अब MCC जस्तो कम्प्याक्टले नेपालमा कस्तो असर गर्ला होइन। हामीले विभिन्न देशहरूमा फाउन्डेसनहरू, INGOहरूले धेरै बर्बाद गरेका छन् क्या। यहाँको धर्म संस्कृतिदेखि लिएर यहाँको भाषा सबै कुरामा अतिक्रमण गर्ने, जनतालाई अरू धर्ममा कन्भर्ट गराउने र त्यहीँबाट जातीय धार्मिक युद्धको सुरु गर्ने र यहाँ जर्जर पार्ने। इराकमा मात्रै 1 मिलियन भनेको 10 लाखभन्दा बढी मानिसहरू मारिएका। त्यसमध्ये आधीभन्दा धेरै आइमाई र बच्चाबच्ची थिए। त्यो कारणले गर्दाखेरि पनि त्यो विध्वंस नहोस् तर त्यतातिर लान खोजिँदैछ क्या हामीले जति इन्कार गर्न खोजे पनि। बङ्गलादेशमा के भइरहेछ त्यहाँ अमेरिकन सेना आएर ट्रेन गराउन थालिसकेको छ। र इन्डियालाई पनि गाह्रो छ किनकि इन्डिया र बङ्गलादेश बिचको डिस्टेन्स धेरै छैन क्या हाम्रो र बङ्गलादेशको बिचको। र त्यो भागलाई उनीहरूले कट अफ गरिदिने हो भने चाहिँ इन्डिया पनि त टुक्रिन्छ। फेरि नेपाल र बङ्गलादेशमा बसेर उनीहरूले चलखेल गर्न सक्यो भने त्यहाँबाट उनीहरूलाई चाइनासँग धेरै तरिकाले भिड्न सजिलो होला। त्यहाँका जनताहरूलाई उचालेर हात हतियारको बाढी गरेर। र चाइनिजहरूले कोरियन वारमा होइन दोस्रो विश्वयुद्धपछि 1951देखि 53सम्म कोरियन वार भएको थियो। साउथ र नर्थ कोरिया एक आपसमा लडेको थियो। पहिले नर्थ कोरियाले जित्दै जित्दै साउथ कोरिया खान आँटिसकेको थियो। अमेरिकनहरू आए र फेरि नर्थ कोरियालाई हराउँदै हराउँदै झन्डै नर्थ कोरियाको आधीभन्दा बढी उसमा गइसकेको थियो। र त्यसपछि चाइनाले के डर देख्यो भने त्यतिखेर भर्खर 1949मा 2 वर्ष मात्रै भएको थियो पिपल्स रिपब्लिक अफ चाइना फर्मेसन भएको। र रेड आर्मी त्यतिखेरको होइन उनीहरू युद्ध कलामा एकदमै उठेर उनीहरू मिसिए नर्थ कोरियासँग किनकि
अमेरिकनहरूले त्यो कम्युनिस्ट शासनहरूलाई यसरी टार्गेट गर्यो भने त चाइना पनि नेक्स्ट टार्गेटमा आउँछ र नर्थ कोरियालाई हामीले सकाइएन भने त कोरिया चाहिँ अमेरिकाको पन्जामा जान्छ, जुन ठुलो बृहत कोरिया हुन्थ्यो भनेर उनीहरू पसे र अमेरिकन गोला बारुद बम वर्षक विमानसँग डटेर त्यतिखेरको चाइनिज आर्मीहरूको हामीले डकुमेन्ट्रीहरूमा हेऱ्यौँ भने होइन सिम्पल गोली बारुद अलिअलि गाडीहरू र धेरै आफ्नो सङ्ख्याले मात्रै उनीहरूले लडाएका छन् र फेरि चाइनिजहरूले ठेल्दै आएर अहिलेको सीमा रेखा जसलाई हामीले 37th प्यारलल या यस्तै के भनिन्छ त्यसमा आएर टुङ्गिएको हो क्या। र नेपालमा पनि उनीहरू आएर त्यो खालको प्रपञ्च मचाउन खोज्यो भने चाइनाले त अब त्यतिखेरको चाइना छैन त 75 वर्ष अगाडिको होइन, चाइना त लास्टै एडभान्स भइसकेको छ त, मिसाइल टेक्नोलोजी ड्रोन सिस्टमहरूमा नम्बर 1 भइसकेको छ र रसियाभन्दा धेरै छ एडभान्स। त्यो स्थिति हेर्ने हो भने त उनीहरूले त जहाँ अमेरिकन एसेटहरू छ जहाँबाट उनीहरूलाई थ्रेट छ त्यो त उनीहरूले ध्वस्त पार्न कुनै टाइमै लाग्दैन। त्यो लेभलमा उनीहरूले सेटेलाइटदेखि लिएर लेजर वेपनदेखि लिएर मिसाइल सिस्टमहरूदेखि लिएर आफ्नो मिलिट्रीको बिल्डअप यति तरिकाले गरेका छन् उनीहरूले, मिसाइल बेसेसहरू थप्नेदेखि लिएर सिप बिल्डिङमा त्यही तरिकाले उनीहरूले छलाङ मारिरहेका छन् भनेपछि यदि एउटा यस्तो दिन आएर चाइनाले आफूलाई थ्रेट महसुस गर्यो, नेपालबाट पनि मलाई थ्रेट भयो विभिन्न कारणले गर्दाखेरि अन्य शक्ति राष्ट्रहरूको खेलोले गर्दाखेरि भन्ने उसलाई भयो भने चाहिँ त्यो दिन हाम्रो लागि भयावह हुनेछ होइन। हातले मिसाइल छेकेर छेकिँदैन, अमेरिकनहरू त के छ र उनीहरू त यहाँ आगो लगाउँछन् हिँडिदिन्छन्, हामीले सिंहदरबारदेखि लिएर संसद भवनदेखि लिएर सर्वोच्चमा आगो लगाएर होइन धेरै घरहरूमा आगो लगाएर हिँडेको जस्तो होइन, त्यो आगो लगाउनु त लगाइदियो नि, अब के मतलब हो। त्यो कुराहरू हामीले बुझ्नुपर्छ किनकि अमेरिकाको ट्र्याक रेकर्ड राम्रो छैन क्या विश्वमा। उसले सोभियत युनियनको पतन 1991मा भइसकेपछि 251वटा वारहरूमा ऊ संलग्न छ क्या। त्यस्तै काहीँ रिजिम चेन्ज गर्ने, शासन सत्ता ढाल्ने, काहीँ आर्थिक रूपमा त्यो देशलाई नाकाबन्दी लगाउने, प्रतिबन्धहरू लगाउने र त्यही प्रतिबन्धको कारणले गर्दाखेरि पनि अमेरिकन डलरको प्रभाव एकदमै अब त्यसबाट सशङ्कित भएर आज सुनको भाउ यो स्थितिले अगाडि बढिरहेको छ किनकि चाइनिजहरूले अब डलरको मानमनी त्यो त्यति गरेको जस्तो देखिँदैन किनकि अमेरिकाले छापै गर्छ, डलरमा व्यापक रूपमा इन्फ्लेसन छ भने त्यसलाई किन हामीले बढावा गरेर हामीले एउटा छुट्टै अल्टरनेटिभ किन नगर्ने, एउटा त्यो मनसाय पनि होला। तर चाइनाले अहिलेसम्म म विश्वको नम्बर 1 सुपर पावर हुँ त्यो बन्ने मेरो चाहना छ भन्ने कुरा चाहिँ गर्दैन क्या। अमेरिका नै नम्बर 1 हो, अमेरिकाले वर्ल्डमा खासै राम्रो काम नगरे पनि हामी त्यसमा केही भन्नु छैन किनकि अमेरिकाले गल्ती गरिरहोस् भन्ने चाहन्छन् क्या उनीहरू चाहिँ। म चाइनातिर चाहिँ आफ्नो उनीहरूको टार्गेट नहुँ भन्नको लागि होला किनकि अमेरिकासँग मिलेर त उनीहरू यो लेभलमा आएको हुन् नि त होइन, ट्रेडिङ गरेर म्यानुफ्याक्चरिङ गरेर अमेरिकन जनताहरूले त्यो आइफोनदेखि लिएर ससाना आइटम टिभीहरू स्मार्टफोनहरू सबै कुराहरू यहीँबाट म्यानुफ्याक्चर गरेर उता लाने हो, युरोपियन ब्रान्डहरूको सबैको यहीँ छ। त्यसले गर्दाखेरि त्यतिखेरसम्म ठिक थियो तर अब चाइना यति ठुलो भइसक्यो कि अरूले अनदेखाइ गर्न सक्दैन क्या होइन। अब बच्चा हुँदा पो मान्छे बच्चा थियो त अब ठुलो भएर या ज्याक भइसक्यो भनेपछि त अब उसलाई त सबैले देख्छन् नि त, अब त्यही भएको छैन केस। र यो खेल भनेको यति सजिलो छैन, हामीले यति सजिलै तरिकाले लियौँ भने जेनजीको आन्दोलन विद्रोहले परिवर्तन ल्यायो र हामी चाहिँ खुसी भएर अब भयो भन्ने कुराहरू छैन। हामी एकता छैनौँ, अहिले नै देश टुक्र्याउने अभिव्यक्तिहरू दिन थालिसके, अहिले नै हामीलाई राजा राजसंस्था हामीलाई मतलब छैन भन्न थालिसके, यो रूपमा देशको पतन सुरु भइसकेको छ तथापि अझै मानिसहरू चेतिएको छैन र हामी चाहिँ लोकतन्त्र नै ठिक छ, यिनै दलहरू नै ठिक छन्। आज यिनै दलहरू र लोकतन्त्रको कारणले हामीलाई यहाँसम्म पुर्याएको हाम्रो देश नै नरहने स्थिति भएको र भविष्यमा झन् भयावह आउने स्थितिको वातावरण यिनीहरूले गरे होइन। अब हामीले कहिले बुझ्ने र जाग्ने, हामीले हाम्रो धर्म संस्कृति मानेनौँ भने चिनेनौँ भने हामी केले एक बनाउँछ त, भाषाहरू हामीले थाहा छैन भने केले एक बनाउँछ ल भनौँ त। कसरी यो नेपालको एकीकरण भयो हामी एक नभएको भए, कुनै एक मान्छेको इच्छाले मात्रै यो कुरा हुन सम्भव थियो त थिएन नि। हो त्यही भएर हामी एक हुने एउटै मात्रै माध्यम छ, कुनै पनि दल नयाँ आउन् पुराना आउन् बालेन रवि हर्क आफ्नो ठाउँमा उनीहरू ठिक होला तर उनीहरू आफ्नो तरिकाले लडिरहेछन्, छुट्टै आफू राजा बन्न खोजिरहेछन् भनेपछि शक्ति त अब बाँडिन्छ नि त। राम्रै नियत भए पनि कुलमानहरूको अर्कै भइसक्यो भनेपछि राज संस्था बाहेक र परिआएको खण्डमा राजतन्त्र, किनकि देशमा सङ्कट आइपऱ्यो भने राजाले त्यो कदम चाल्नै पर्छ, बेलामा चालिएको पनि छ होइन। त्यसबाट संविधानभन्दा राजा माथि रहनु भनेको देश र जनताको लागि हो नि त,
आज संविधानको पालना भएको भए आज जेनजी विद्रोहपछि यो सरकार कसरी बन्यो त हैन। संविधानभन्दा माथि पनि केही चिजहरू हुन्छ नि त, शक्ति छ नि त, आर्मी छ नि त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। लोकतन्त्र सधैँ सधैँ त्यसले काम गरिरहन्छ, जुनसुकै स्थितिमा पनि त्यो उत्कृष्ट हो भन्न थाल्यौँ भने त्यो मूर्खताको पराकाष्ठा हो। लोकतान्त्रिक नभइकनै देशहरू विकसित भएका छन्, साउदी, कतार, चाइना, इभन सिङ्गापुरमा पनि लोकतन्त्र त थियो तर धेरै स्वतन्त्रताहरू थिएन। अझै पनि त्यहाँ थोरै सानो गल्तीहरू भेट्यो भने पनि धेरै ठुलो फाइन छ, जरिवाना छ। ड्रग्सहरूको केसमा प्रेस फ्रिडम पनि थिएन त्यहाँ हैन। जसले जथाभावी जुवाएर एनजिओ चलाउने, जे पनि लेखिदिने भन्ने कुराहरू छैन। हाम्रो जस्तो देशमा चाहिँ धेरै कुराहरू लादेको हो, हामीलाई कति थाहा छ। त्यही कारणले गर्दाखेरि अहिलेको स्थिति आयो र यो स्थितिबाट पार पाउन अझै पनि हामीले सङ्घर्ष गर्नुपर्ने देखिन्छ र त्यही कारणले गर्दाखेरि पनि नयाँ आन्दोलनहरू घोषणा गरिँदैछ। त्यसको औचित्यता के होला, जनता कति जागरुक भएर देश परिवार, आफ्नो विरासत, कल्चर, आइडेन्टिटी, धर्म जोगाउन अगाडि आउलान्, त्यो चाहिँ हेर्न बाँकी छ।